लाका खबर निरंतर खोज र खबरदारी। हजुर नमस्कार, मेरो यो बागलुङ जिल्लामा बागलुङ जिल्ला प्रहरी प्रमुखको रूपमा एक वर्षको जुन कार्यकाल रह्यो यो कार्यकालमा मैले सबैभन्दा महत्त्वपूर्ण कुरा त बागलुङवासीको सेवा गर्ने अवसर पाएँ। यस अवसरमा मैले बागलुङ जिल्लालाई भन्नुपर्दा यो बागलुङ जिल्ला यहाँका बागलुङवासीहरू उच्च सामाजिक चेत भएको उच्च स्तरको चेतना स्तर भएको र एउटा आफैमा एउटा उदाहरणीय जिल्लाको रूपमा पाएँ। यहाँका तमाम व्यक्तिहरूसँग तमाम निकायहरूसँग सहकार्य गर्दै गर्दा समन्वय गर्दै गर्दा वास्तविक यो सहकार्य यो समन्वय उच्च स्तरको र सधैँ स्मरणीय रहने खालको मैले पाएको छु। यही कारणले गर्दा एक वर्षको यो कार्यकाललाई मैले आफ्नो रूपमा एउटा सफल भएको पाएको छु। यो कार्यकालमा विशेष गरी कुनै पनि जघन्य प्रकृतिका घटनाहरू अनसोल्ड रूपमा रहेनन्, यो पनि एउटा सुखद पक्ष हो। र विभिन्न आरोह अवरोह उतार चढावहरू पनि नआएका होइनन्, आए ती आरोह अवरोह उतार चढावलाई सम्पूर्ण बागलुङवासी र विभिन्न तह तब्कामा रहेका व्यक्तित्वहरूसँगको समन्वय सहकार्य निर्देशन सुझाव गाइडलाइन्सको आधारमा ती समस्याहरूलाई समाधान गर्न सफल भइयो। यो किसिमको सहकार्य यो किसिमको उच्च चेतना स्तर आफैमा प्रशंसनीय कुरा हो। कुनै पनि जिल्लामा कमान्ड गर्दै गर्दा अथवा कुनै पनि ठाउँमा काम गर्दै गर्दा त्यहाँको भूबनौटका कुराहरू त्यहाँको संस्कारका कुराहरू त्यहाँका रहन सहनका कुराहरूका साथसाथै त्यहाँको जनजीवन त्यहाँका व्यक्तिहरू त्यहाँका यावत निकाय संस्थाहरू कस्तो छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। किनकि हामी प्रहरीले सबै क्षेत्रसँग सबै निकायसँग सबै व्यक्तित्वहरूसँग सहकार्य गर्नै पर्ने हुन्छ। हामी जनताको बिचमा रहेर जनताको खातिर नै काम गर्ने भएको हुनाले समाजसँग धेरै नजिकमा रहेर काम गर्नुपर्ने हुन्छ। यस क्रममा त्यो नजिकमा रहेर काम गर्दै गर्दा त्यो समाजमा त्यो हाम्रो काम कारबाहीसँग प्रत्यक्ष परोक्ष रूपले जोडिन आउने व्यक्तित्वहरू निकायहरूको सद्भाव कस्तो रह्यो, सहकार्य कस्तो रह्यो, समन्वय कस्तो रह्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यिनै प्रभावकारी समन्वय सद्भाव सहकार्यको कारणले गर्दा बागलुङको एक वर्षको बसाइलाई सुखद रूपमा चाहिँ बिडमारेर जाने अवसर पनि मिलेको छ। र अन्तमा यो किसिमको सहकार्य समन्वय सधैँ रहिराखोस् भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। र साथै यो बागलुङ कालिका भगवती माता लगायत महत्त्वपूर्ण धार्मिक क्षेत्रहरू रहेको शक्तिपीठहरू रहेको यो जिल्ला जिल्लावासीहरूलाई कालिका भगवती माताले रक्षा गरून् भन्ने पनि म कामना गर्दछु। धन्यवाद। लाका खबर निरन्तर खोज र खबरदारी।